भनेपछि आज 3 अगस्त 2022 तदनुसार 18 साउन 2079 बुधबार। आज हामी माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ एक कृतज्ञ हृदय। आज हामी परमेश्वरको वचन भजन 92 को 1 देखि 4 सम्म पाठ गर्नेछौँ। परमप्रभुको प्रशंसा गर्नु र हे सर्वोच्च तपाईको नाउँमा भजन गाउनु असल कुरा हो। बिहान तपाईका करुणाको र राति तपाईको विश्वसनीयताको घोषणा गर्नु तथा 10 तारे सारङ्गी र वीणाको मृदुलयमा तपाईको स्तुति गर्नु असल कुरा हो। किनकि हे परमप्रभु तपाईले आफ्ना कामद्वारा मलाई आनन्दित तुल्याउनु भएको छ। तपाईका हातका कार्यहरू हेरेर म हर्षले गाउँछु। आमेन। भजन 9 को 1 लाई लेखक यहाँ जोड दिनुहुन्छ। हे परमप्रभु मेरो पूरा हृदयले म तपाईको प्रशंसा गर्नेछु। तपाईका सबै आश्चर्य कर्महरूको वर्णन म गर्नेछु। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। कोभिड-19 को महामारीले गर्दा आइसोलेसनमा बसेको 5 हप्तापछि म आफ्नो काममा फर्केँ। त्यतिखेर ममा धेरै गुनासो र गनगन थियो। बिहानै उठ्नु, सवारी चलाएर काममा जानु र एक दिनमा 8 घण्टा काममा बिताउने कुरोले म बसेको डेस्कमा मलाई धेरै असन्तुष्टि र रिस उठिरहेको कुराको महसुस भइरहेको हुन्थ्यो। मैले गनगन गरिरहेको समयको एक क्षणमा यो कुरालाई याद गरेँ कि मेरो जीवनको सबै परिस्थितिमा मैले परमेश्वरलाई धन्यवाद दिनको लागि उहाँले मलाई बोलाउनु भएको हो। मलाई फरक महसुस हुनु नै मेरो लागि कठिन कुरा हो। त्यसैले मैले यहाँ एउटा निर्णय गरेँ। हरेक पटक म भन्न खोज्थेँ म काममा जान चाहन्न भन्ने कुरालाई प्रतिस्थापन गर्न मैले काम पाएकोमा धन्यवादी छु। हरेक पटक म भन्न खोज्थेँ म बिहानै उठ्न चाहन्न भन्ने कुरालाई प्रतिस्थापन गर्न म सुत्नको लागि एउटा बेड भएकोमा धन्यवादी छु। वाह, यसले के फरक पार्यो। हप्ताभर मेरो कृतज्ञताको मनोवृत्तिले अबको केही महिना पछिको समयमा मैले हाम्रो पास्टरलाई उहाँको योग्यताको प्रशंसा देखाउन चाहन्थेँ। म मेरो परिवारको लागि, साथीहरूको लागि र मेरो जम्का भेट हुने अपरिचित व्यक्तिको लागि पनि त्यस्तै गर्न चाहन्थेँ। कृतज्ञता व्यक्त गर्नु भनेको अरूहरू र परमेश्वरलाई खुसी पार्दै आफूलाई माथि उठाउने तरिका पनि हो। आमेन। आजको विचार, मेरो कृतज्ञताले अरूलाई र आफूलाई समेत आशिष दिन सक्छ। प्रार्थना। प्यारो परमेश्वर, हामीलाई प्रेम गर्ने र दया देखाउने मानिसहरूको लागि धन्यवाद। उहाँहरूलाई हाम्रो कृतज्ञता देखाउन हामीलाई प्रेरित गर्नुहोस् ताकि हामीले तिनीहरूलाई उनीहरूका असल कामहरूका लागि प्रोत्साहित गर्न सकौँ। येशूको नाउँमा आमेन। आजको लेखक कारोल जे गलेसे, पेन्सिल्भेनिया, अमेरिका। आजको प्रार्थनाको विषय अपरिचित महसुस गर्ने मानिसहरूको निम्ति।